अहिले चाहिँ हामीले 15,000 रुपैयाँ उठाएर एउटा निशुल्क एम्बुलेन्स सेवा, एम्बुलेन्समा तपाईको 2 जनासम्म हामीले स्वास्थ्यकर्मी र करिब 10 वटासम्म अस्पताल हामीले छलफलका लागि अगाडि बढाएका छौं। आत्यको व्यक्तिले कुनै पनि चीज राम्रोसँग गर्न सक्दैन, कुनै पनि चीजको डिसिजन लिन नसकेपछि उसको अवस्था आत्तिनु हो नि, यो त हामी सबैलाई थाहा छ। सानो अप्ठ्यारो हुने साथै सबैले पेट्रोल स्टक गर्न थाल्थे, रासन स्टक गर्न थाल्थे। त्यस्तै अहिले कोरोनाको यो अवस्थामा पनि अक्सिजन जसलाई चाहिएको छ उसले अक्सिजन पाइरहेको छैन र जसमा पैसा छ उसले धेरै अक्सिजन सिलिन्डरहरू चाहिँ स्टक गरेर राखिन्छ। नाम चुनिएका ठूला अस्पतालले कोभिडका बिरामी आएपछि ढोकानै बन्द गर्नुपर्ने जुन अवस्था सिर्जना गरेका छन्, हामी पहिलो चरणमा 10 औँला जोडेर बिन्ती गरेर ती अस्पताललाई के भन्छौं भने कोभिडको समयमा बिरामीलाई उपचार गरिदिनुस्। यदि गर्नु भएन भने सम्मानित सर्वोच्च अदालत र नेपालका तमाम नागरिकबाट तपाईको अस्पताल बन्द गर्न सक्ने क्षमता राख्छौं र त्यो बन्द गर्ने कारबाही गर्छौं। यो असमानताले पैसा हुने साथै सिलिन्डर टन्न राख्ने, रासन आफैले राख्ने, अस्पतालमा बेड पनि पैसावालाले पहिलोचोटि पाउने, हामीहरूले सोच्ने नै यही हो। जसलाई अप्ठ्यारो छ उनीहरूलाई सेवाको भावना हामीले बढाउनु पर्ने अवस्था छ। सोशल नेटवर्कमा देखिन्छ डाक्टर आफै रोएर भिडियो राखिरहेको छ। सोचौं त उडिरहेको प्लेन अलिकति हल्लिने साथै पाइलटै आत्तिएर आएर पेसेन्जरबाट त हल्लियो भन्ने थाल्यो भने कस्तो अवस्था हो। र यो कार्यक्रममा उपस्थित हुनुभएका सर्वेन्द्र खनाल, डाक्टर सुभाष सर, त्यसैगरी चर्चित हाँस्यव्यङ्ग्य कलाकार हाम्रो केदार घिमिरे दाजु र हामी सबै नेपालीको एउटा हिरो जो निखिल उप्रेती, कर्णबहादुर साई, सञ्जय राज अधिकारी, हाम्रो पर्यटन व्यवसायी अनि अर्का हाम्रा निर्मल शर्मा दाइलाई अगाडि आइदिन अनुरोध गर्छु म। निर्मल शर्मा दाइ लगायत सबैलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रम किन गरियो भने कोभिडको बेला अक्सिजनको अभाव भएको छ नेपालमा र के छ भने अलिकति पहुँच पुग्ने मान्छेले त सजिलैले उपचार लिन सक्छन्, तर पहुँच नपुग्ने मान्छेले चाहिँ के गर्छन् त भन्ने अप्ठ्यारो भइसके पछाडि अस्ति मात्रै छलफल भयो। त्यो छलफल अन्तर्गत हामीले आफै आर्थिक सहयोग कसैसँग नमाग्ने बरु भोलि आवश्यक पर्यो भने हेरौँला। अहिले चाहिँ हामीले 15,000 रुपैयाँ उठाएर एउटा निशुल्क एम्बुलेन्स सेवा र थप कोभिडको उपचारका लागि अस्पतालको पनि व्यवस्था गर्न सकिने भनेर एउटा हामीले कार्यक्रमको सुरुवात गर्यौं र आज कार्यक्रम औपचारिक उद्घाटन भएको छ। यसको मुख्य उद्देश्य भनेको के हो भने कोभिड लागिसके पछाडि बिरामीले एम्बुलेन्स नपाएर छटपटिएर मर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई अन्त्य गर्नका लागि हामीले निशुल्क रूपमा यो कोभिडको जति अहिले यो लकडाउनको समय छ यो समयसम्मका लागि एउटा एम्बुलेन्समा तपाईको 2 जनासम्म हामीले स्वास्थ्यकर्मी र करिब 10 वटासम्म अस्पताल हामीले छलफलका लागि अगाडि बढाएका छौं। यसमा हामीले कन्डिसन राखेका छौं। के छ भने कुनै पनि बिरामी यदि एम्बुलेन्समा ल्याउँदै मर्यो भने त्यसको जिम्मेवारी हामी लिने छैनौं। यो अहिले सबैले क्लियर भएको छ। अर्को कुरा अस्पताल छान्न पाउने र अस्पताल रोज्न पाउने अधिकार बिरामीमा हुनेछ। यदि अत्यावश्यक परेको खण्डमा मात्रै हामीहरूले सहकार्य गरेका अस्पताललाई सम्झौता गरेर हामी ती बिरामीलाई त्यहाँ रिफरका लागि पहल गर्नेछौँ। तर अस्पतालमा लाग्ने खर्च चाहिँ बिरामीले स्वयं उठाउनु पर्नेछ। हामीले एम्बुलेन्स सेवा दिन्छौँ। यसका लागि हामीले के सोच्यौं भने 15,000 रुपैयाँ उठाउँ र पहिलो सुरुवात गरौँ भन्यौं र यसका लागि सबै सरहरू पोजिटिभ भइदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। मुख्यतया अहिले सुझाव समस्या के छ भने अलिकति हुने खाने साथीहरूलाई हुने खाने जति पनि नेपालका पहुँचमा पुगेका सबै नागरिकलाई मिलेर 10 औँला जोडेर बिन्ती के छ भने यो सिलिन्डर जो अक्सिजनको सिलिन्डरको अभाव छ, अक्सिजन त उत्पादन गर्न सकिन्छ तर त्यो सिलिन्डर अहिले तत्काल उत्पादन गर्न निकै कष्टपूर्ण, धेरै समय लाग्ने भएको हुँदा घरमा सिलिन्डर किनेर जसरी थन्काइएको छ यो काम नगर्दिन हुन म हार्दिक अनुरोध गर्दछु। यदि अन्यथा गरेका खण्डमा सम्मानित सर्वोच्च अदालत संकर्मण ऐन 2020 अन्तर्गत मुद्दा पनि हामी दायर गर्नेछौँ, किनभने यो गर्न पाइँदैन। दोस्रो कुरा यी जति पनि निजी अस्पताल छन् यी निजी अस्पताल भएका हुन्छन् भने सर्भिस क्षेत्र
यानी कि तपाईको सेवाका क्षेत्र भनेर दर्ता भएका हुन्छन्। उहाँहरूले प्रयोग गर्ने एम्बुलेन्स कर छुट हुन्छ, तर आज यो कोभिडको बेला नाम चुनिएका ठूला ठूला अस्पतालले कोभिडका बिरामी आएपछि ढोकानै बन्द गर्नुपर्ने जुन अवस्था सिर्जना गरेका छन्, हामी पहिलो चरणमा 10 औँला जोडेर बिन्ती गरेर ती अस्पताललाई के भन्छौँ भने कोभिडको समयमा बिरामीलाई उपचार गरिदिनुहोस्। यदि गर्नु भएन भने सम्मानित सर्वोच्च अदालत र नेपालका तमाम नागरिकबाट तपाईको अस्पताल बन्द गर्न सक्ने क्षमता राख्छौँ र त्यो बन्द गरेर कारबाही गर्छौँ। यो हामी कानुनी प्रक्रियामा पनि जान हामी बाध्य हुन्छौँ र यसका लागि हामीले पहिले पनि भनिहाल्यौँ, हाम्रो फोन नम्बर रहेको छ एम्बुलेन्स सेवाका लागि 9851 27 73 42 9851 27 73 42 9851 23 53 93 42 9851 21 24 17 र यसका लागि एम्बुलेन्स 24 घण्टा निशुल्क रूपमा हामी उपचार गर्नेछौँ। यसका लागि हामीले अक्सिजन सिलिन्डर पनि साथमा राख्नेछौँ र जति पनि समाजमा प्रतिष्ठित अहिले व्यक्तित्वहरू हुनुहुन्छ उहाँ सबैले यो अभियान यो मुभमेन्टमा एक हिसाबले अगाडि बढ्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सचेत बनाऊ, सजग बनाऊ। कोरोना भयावह छ तर आत्मबललाई अगाडि बढाऊ। यो कोरोना लाग्ने बित्तिकै मान्छे मर्ने होइन भन्ने कुरा पनि बुझौँ, किनभने धेरै मान्छे आत्मबलको कमीले पनि अहिले समस्या आइरहेको छ। यसलाई सचेत बनाऊ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। या कुनै पनि बिमारीमा सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा यो हो कि त्यो बिमारी त्यो महामारीमा म कस्तो अवस्थामा छु भनेर हामीले जहिले पनि सोच्नुपर्ने कुरा यो हो कि हामी कुनै पनि चिज गर्न खोज्दैछौँ भने हामी कहाँ उभिया छौँ त्यो हेर्न जरुरी छ। हाम्रो आफ्नो मनस्थिति हेर्न जरुरी छ। हामी कति आत्तिएको छौँ यो जान्न जरुरी छ। तर हाम्रो समाजमा एउटा अप्ठ्यारो कस्तो खालको हुँदै गएको छ भने कोही पनि व्यक्ति आत्तिएको छ भने चाहिँ त्यो मान्छे सिरियस रहेछ है काममा भन्ने एउटा परम्परा छ। त्यो उल्टो परम्परा हो, त्यो गलत परम्परा हो। जो मान्छे आत्तिएर काममा दौडधुप गर्छ ओहो त्यो मान्छे कति मेहनती यार गरिरहेछ त्यो देखिन्छ, तर आत्तिनुलाई काममा सिरियस भन्ने हाम्रो यो परम्परालाई तोड्नुपर्छ। आत्तिएको व्यक्तिले कुनै पनि चिज राम्रोसँग गर्न सक्दैन। कुनै पनि चिजको डिसिजन लिन नसकेपछि उसको अवस्था आत्तिनु हो नि, यो त हामी सबैलाई थाहा छ। जब हामीले कुनै पनि चिजको राइट डिसिजन गर्न नसक्ने साथै हामी आत्तिन थाल्छौँ र आत्तिनु कहिले पनि समस्याको समाधान होइन। तर यतिखेर मैले देखेको कोरोनाको समस्या त छ नै, तर त्यो समस्यालाई अझ ज्यादा बुस्ट गरिरहेछ हामीहरूको आत्तिएको अवस्था। कोरोनाको अवस्थादेखि लिएर हाम्रो देशमा राजनैतिक अवस्था उथल पुथल हुँदा पनि सानो अप्ठ्यारो हुने साथै सबैले पेट्रोल स्टक गर्न थाल्थे, रासन स्टक गर्न थाल्थे। त्यस्तै अहिले कोरोनाको यो अवस्थामा पनि अक्सिजन जसलाई चाहिएको छ उसले अक्सिजन पाइरहेको छैन र जसमा पैसा छ उसले धेरै अक्सिजन सिलिन्डरहरू चाहिँ स्टक गरेर राखिन्छ। तर सोचौँ त हाम्रो देशमा अझ पनि सोच्नुपर्ने कुरा छ। हुन त यो राजनीतिक कुरा भनेर नसोच्नु, ग्रसित त्यसै चिजबाटै छौँ हामी। यो देशमा गरिबको लागि कस्ता सुन्दर सुन्दर नारा लिएर आएको छन् राजनीतिक पार्टीहरू। यस्तो लाग्छ कि सर्वहारा र गरिबको लागि यही देशमा जति कुनै देशमा पनि छैन जस्तो लाग्छ यिनीहरूको कुरा सुन्दा। तर हरेक अप्ठ्यारोमा त्यही गरिबीमा नै सबभन्दा बेसी समस्या आउँछ। उनीहरूले न सही टाइममा ट्रिटमेन्ट पाउन सक्छन्, न अक्सिजन पाउन सक्छन्, सिर्फ एउटै कारणले गरिबीको कारण। यो असमानताले पैसा हुने साथै सिलिन्डर टन्न राख्ने, रासन आफैले राख्ने, हस्पिटलमा बेड पनि पैसावालाले पहिलोचोटि पाउने। मैले यो राजनीतिक तरिकाले भन्न खोजेको होइन। जबसम्म हामीमा अरूको अप्ठ्यारोको लागि करुणा हामीमा कमी छ भने डेफिनेटली त्यो करुणा कमी भएको व्यक्तिमा इम्युन पावर पनि कमी हुन सक्छ। जबकि मान्छेमा करुणाकै कमी छ भने ऊ भित्र भएको रुखोपनले गर्दाखेरि इम्युनिटी पनि कम हुन सक्छ। हामीहरूले सोच्ने नै यही हो, जसलाई अप्ठ्यारो छ उनीहरूलाई सेवाको भावना हामीले बढाउनु पर्ने अवस्था छ। तर यो आर्थिक असमानता भएको देशमा व्यवस्था पनि त्यति नै असमानता छ। र अर्को कुरा अहिले यतिखेर न्युजको लागि सबभन्दा पहिला मेरो न्युज जाओस्, मेरो न्युज पहिला जाओस्, मसँग भ्यू ज्यादा होस् भन्ने चक्करमा मान्छे बितिसकेको पनि छैन, न्युज पहिले आइसकेर सरी लेखेको न्युज पनि हामीले धेरैचोटि हेर्नुपर्छ। सोचौँ त हाम्रो अवस्था कस्तो छ। न्युज त्यति इम्पोर्टेन्ट किन हुन सक्छ, त्यति जरुरी किन हो? व्यक्तिमा घटना घटिसकेका छैन, न्युज भाइरल भइसकेको हुन्छ अनि फेरि सरीको अर्को भाइरल हुन्छ। यो न्युजमा
नम्बर 1 र फर्स्ट हुने चक्करमा हामीहरूले हरेक बिमारीलाई बुस्ट गर्दैछौँ। कोरोना जस्तो बिमारी हो तर भाइरल त्यो भन्दा अर्कै तरिकाले हामीले नै गर्दैछौँ। र कोरोना जसरी व्यक्तिहरूले सोचेको छन् बुझेको छन् त्यतिसम्म पनि खतरनाक होइन। हामीहरूले इन्टरनेटमा दुनिया चीजको सर्च गर्न सक्छौँ भने यसको डेथ रेसियोलाई पनि हेरौँ, प्रोपर तरिकाले जान्ने कोसिस गरौँ, आफै पनि जान्ने कोसिस गरौँ। दुनिया आफैले जान्नुमा सबभन्दा ठुलो छ। नत्र भने अहिले आफू बाठो भएर अरूको अगाडि आफूलाई विद्वान प्रुफ गर्नको लागि थाहा भए पनि नभए पनि बिमारीको नाममा तथानाम हामी भनिरहेका छौँ। र अर्को कुरा, म माफी चाहन्छु, म यहाँ हस्पिटलमै भएर मेरो मनसाय कोही डाक्टरलाई त्यस्तो भन्ने होइन। हुन त योभन्दा अगाडि हाम्रो सुभाषजीले भनिसक्नु भएको छ, डाक्टरहरूले पनि आत्तिएर भिडियो नराख्नु। सोसियल नेटवर्कमा देखिन्छ डाक्टर आफै रोएर भिडियो राखिरहेको छ। सोचौँ त, उडिरहेको प्लेन अलिकति हल्लिने साथै पाइलटै आत्तिएर आएर पेसेन्जरबाट त हल्लियो भन्ने थाल्यो भने कस्तो अवस्था हो? हामीले डाक्टर अरूको उपचारको लागि मात्र होइन, डाक्टर पनि आफैमा एउटा ठुलो सिपाही हो बिमारीसँग लड्नको लागि। जो कोही चिजसँग लड्नको लागि आउँछ भने उसले आत्मविश्वास त्यति नै स्ट्रङ गरेर आउनुपर्छ। डाक्टरको दबाईले भन्दा ज्यादा डाक्टरको प्रेजेन्सले काम गर्छ, उसले भनेको कुराले काम गर्छ भने यो दायित्वलाई डाक्टरले पनि नबिर्सौँ। यहाँ त सबै आत्तिएर आत्तिने किसिमको ज्यादा भाइरल हामीले गराइरहेछौँ। यो सबैभन्दा ठुलो बिमारी बन्न गइरहेछ। त्यसैले म चाहन्छु सेवाको लागि हामीले पनि आदत बनाऊ। कोही पनि बिमारी व्यक्ति छ भने चिनेको होस् या नचिनेको होस् हौसला दिने एउटा परम्परा सुरु गरौँ। हामीले बिमारी थाहा छ भने उसलाई हामी हौसला दिउँ, तिमीले जित्न सक्छौ कोरोनालाई, यो सामान्य चिज हो, तिमी ठिक हुँदैछौ। तर त्यो भन्दा बेटर त त्यहाँ यस्तो भयो, त्यहाँ यस्तो भयो, झुट न्युजहरू यति ल्याएर जो बिमारीको सुरुवात बिमारी नभएकोमा पनि बिमारी देखिन थालेको कारणले गर्दाखेरि हस्पिटलमा बेड छैन। आज हामीहरूको यसैबाटै फ्री एम्बुलेन्सको सेवा गरिँदैछ, तर यो एम्बुलेन्सको पनि गलत प्रयोग हुन सक्छ। कोरोनाबाट आत्तिएको व्यक्तिले त्यसै आफैमा कोरोना लागेको देख्न थाल्छ, देख्नु स्वाभाविक पनि। धेरै बिमारी यस्ता हुन्छन्, धेरै सुनिरह्यो भने त्यही बिमारी आफैमा देखिँदै जान थाल्छ। अनि जसले पनि एम्बुलेन्सको सेवा लिन थाल्छ, बिमारीलाई के भयो भने हल्ला गर्ने, फाइट गराउने, भिडियो बनाउने, भाइरल गर्ने, यो परम्परालाई छोड्दिउँ। हामीहरूले यतिखेर सबैभन्दा ठुलो कुरा, हामीहरूले हरेक कोरोना बिमारीलाई आत्मबल बढ्ने कुरा सम्प्रेषण गर्न थालौँ, त्यस किसिमका कुरा गर्न थालौँ। यो बिमारी आउँछ, यस्तो त भविष्यमा अझ कति आउँछ, त्यसको लागि हामीले प्रिपेयर हुन जरुरी छ। किनभने जुन खानपिन, रहन सहन र जुन विचारले हामी ग्रसित छौँ त्यसमा त हामीले यो फेस गर्नु नै छ। अब यो कोरोनालाई पनि हामीले एउटा सबकको हिसाबले सिकौँ र जीवनभरि नै हामीले एउटा आदत बनाऊ, सोसियल डिस्टेन्सदेखि लिएर आफूलाई सेनिटाइज गर्नेदेखि लिएर। र सबभन्दा ठुलो कुरा, म के सोच्दैछु, म के गर्दैछु, म के भन्दैछु, यदि आफूले सोचेको गरेको र भनेको भनाइले आफूलाई इफेक्ट गर्दैन भने मात्र अरूमा त्यो प्रयोग गर्न थालौँ। सबभन्दा पहिला स्वयंलाई हेरौँ र स्वयं आत्मविश्वासी बनौँ र अरूलाई आत्मविश्वास गरौँ। र बाँकी सेवाको कुराहरू साथीहरूले भन्नुहुन्छ र म पनि यसमा अग्रसर छु र यसको फाइदा उठाउँ र यो सही ठाउँमा प्रयोग हुन थालोस्। र अप्ठ्यारामा परेका, गरिबीको कारणले ट्रिटमेन्ट गर्न नपाएका त्यस्तो के अप्ठ्यारो छ भने यहाँ नम्बर पनि छ, सम्पर्क राख्न सकिन्छ। र यो हामीमा मात्रै होइन, सबैले आफ्नो ठाउँबाट यस्तो सेवाको भावनालाई हामीले बढाउँ। भोलिको दिन कन्ट्रोलमा आउन सक्छ कोभिड पनि। थ्याङ्क यू। उपस्थित हुन पाउँदा अत्यन्त खुसी लागेको छ। अहिले दुई थरी संकट छ। एउटा रोगको संकट छ, एउटा त्रासको संकट छ। एकातिर चाहिँ कोरोनाले कोही साँच्चै बिरामी भएर अस्पताल परिरहनु भएको छ भने कोही त्यो अस्पताल पर्नुभन्दा पहिले नै त्यो त्रासले मान्छे आदि लम्पसार गरिसक्यो। हेर्नुहोस् है, अझ अहिलेको यो जुन अहिले भर्खरै यहाँ हामी चर्चा गरिरहेका छौँ, जुन सिलिन्डर घरमा लगेर स्टक गर्ने काम, यो यस्तै खालको समस्या हामीले पहिलो लकडाउनमा पनि फेस गरेका थियौँ। त्यो के चिज भन्दाखेरि सेनिटाइजर, मास्कहरू चाहिँ अरूले नै पहिले प्रयोग गरिदिने।
भएभरको मास्क जति चाहिँ अरू नै मान्छेले बाटोमा हिँड्नेहरूले सबैले प्रयोग गरेर सिधाइदिएर जो संक्रमित हुने मान्छे हो उहाँले चाहिँ मास्क पाउनु भएन, त्यतिखेर मास्क सर्टेज भएर। र धेरैजना डाक्टर साहबहरूले आह्वान गर्नुभएको थियो कि मास्क चाहिँ कृपया संक्रमितलाई लगाउन दिनु। एकजना संक्रमितले मास्क प्रयोग गरिदिनु भयो भने अरू धेरैजनालाई सर्नबाट रोकिन्छ है। तपाईँहरू चाहिँ संक्रमण भएको छैन, आफै मास्क लगाएर हिँड्नु भएको छ। कसैले ताली बजाएको हो क्या हो? म सुर्ती पड्काएको जस्तो लाग्यो, प्याटक प्याटक गरे जस्तो लाग्यो। ताली पनि आइ पनि हाल्छ कि कहिले फेरि त्यत्तिकै बोल्दा बोल्दै कहाँनिर अमूल्य कुरो बोलिन्छ थाहै हुँदैन, फ्यारै ताली आइहाल्छ फेरि। अहिले चाहिँ यो संक्रमणको यस्तो महामारीमा कृपया यदि कसैले घरमा अक्सिजन सञ्चय गर्दै हुनुहुन्छ भने कृपया त्यो नगरिदिनु होला। त्यो तपाईले स्टक गर्नुभएको अक्सिजनको सिलिन्डर र अक्सिजन अस्पतालमा छटपटाइरहेको बिरामीलाई आवश्यक छ। यो म हात जोडेर तपाईहरुसँग एकदम विनम्र अनुरोध गर्न चाहन्छु। र यसपछि अर्को अनुरोध आउँछ, त्यो के खालको भन्दाखेरि त्यो चाहिँ संक्रमण ऐन, त्यो अन्तर्गत फेरि कानुनको डन्डा फेरि छुट्टै खालको हुन्छ। कृपया तपाईहरुले त्यो अक्सिजन सञ्चय गर्ने काम नगरिदिनु होला भनेर भन्न चाहन्छु। र अर्को विशेष गरी मेरो आफ्नै फेरि छुट्टै खालको सिद्धान्त पनि प्रतिपादन गरिरहेको छु। एउटा फेरि डाक्टर चाहिँ होइन, त्यो के भने तपाई भिडभाडमा हुनुहुन्न भने अक्सिजन यो मास्क चाहिँ नलगाइदिनुहोस्। हाम्रो शरीरलाई पर्याप्त मात्रामा अक्सिजन चाहिन्छ अनि हामीलाई के बानी परिसक्यो भने मास्क दिनभरि लगाइ गर्नुपर्छ। उकालो हिँड्दा पनि ओह्रालो हिँड्दा पनि एक्लै हिँड्दा पनि जो हुँदाखेरि पनि यो मास्क चाहिँ लाखौँलाई गर्नुपर्छ भन्ने परेको छ। त्यसले गर्दा चाहिँ हामीले स्वच्छ हावा जुन हाम्रो शरीरले पाउन जोरदार ताली आइसक्यो तलहरुले। आफ्नो मान्छे छेउमा उभिएपछि यस्तो हुन्छ। मैले अघि भनेको थिएँ बेला बेला बजाउनु भनेर। अनि त्यो मास्क चाहिँ अनावश्यक रूपमा हामी प्रयोग नगरौँ। जहाँ चाहिन्छ, जहाँ भिडभाड छ त्यहाँनिर लगाउने गरौँ। यो भन्दा अगाडि नै हामीले अघिल्लो लकडाउनमा धेरै कुरा कण्ठ गरिरहेका छौँ। साबुन पानीले हात धुने, सेनिटाइज गर्ने, सामाजिक दूरी कायम गर्ने। अब यहाँ यति पर छौँ नि त हामी नेउपाने भाइ र हामी यति पर छौँ भने हामीले मास्क लाउनु परेन। तर अब उहाँ नजिक आउन थाल्नु भने हतार हतार लाउनु पर्यो। र अर्को चिज भनेको चाहिँ अनावश्यक रूपमा हुँदै नभएका समाचारहरूलाई सेयर नगरौँ। मान्छे छटपटाइरहेका, मान्छे एकदम आपद परेका ती अहिलेका भिडियो हुन् कि कहिलेका भिडियो हुन् कि के हुन् थाहा नभइकन समाजमा त्रास फैलाउने काम नगरौँ। मनोबल उच्च राखौँ। जुन कुरा अगाडि निखिल दाइले पनि भनिसक्नु भएको छ, अरू वक्ताहरूले पनि भनिसक्नु भएको छ। र अर्को चिज भनेको चाहिँ यो भाइरस भन्दा ठुलो अर्को एउटा भाइरस छ, त्यो कोभिड भन्ने छ नि। कोभिड भनेको चाहिँ कोभिडमा जाने भन्ने प्रतिस्पर्धा छ। एक थरी गरिबहरू चाहिँ डन्डा लगाएर घरमा राखिएको छ, कामबाट वञ्चित गरिएको छ। जो मान्छेहरूलाई आफ्नो पेसाबाट कामबाट 2 रुपैयाँ कमाएर रोजीरोटी खाने जुन कामबाट चाहिँ लकडाउन लगाएपछि उहाँहरू घरमा बस्न बाध्य हुनुहुन्छ हैन। अर्को एक थरी मान्छे हुनुहुन्छ भिआइपीका मान्छेहरू। जो भिआइपीका मान्छेहरू हुनुहुन्छ उहाँहरू आफै चाहिँ पासको दुरुपयोग गरेर, पावरको दुरुपयोग गरेर एकदम बजारमा चाहिँ घुमिरहनु भएको तपाईहरुले थाहा पाउनुहुन्छ। कृपया यस्तो नगरिदिनुहोस्। एउटा गरिब आफूले रोजीरोटी पाउने तलब भत्ता बन्द गरेर घरमा बसिरहेको छ अनि तपाईले रोग सार्दै दौडिरहनु भएको छ हैन। भिआइपीका घरभित्र हुने कुराहरू कस्ता हुन्छन्? हजुरले भन्दिसियो र त्यो इन्स्पेक्टरले समातेछ अरे बाटामा त्यहाँ। हजुरले भन्दिसिन पर्दैन त्यसलाई? केटोको बिचारा लाइसेन्स पनि बनाएको छैन, भन्दिसियो त त्यहाँबाट त्यहाँसम्म पुगेर त्यो कालीजीको सुकुटी लिएर आउँदैछ अरे त्यहाँ। त्यति ल्याउन नपाउने त्यस्तो हुन्छ त? त्यो अस्ति हजुरले सौर्य गरिदिएको होइन त? त्यत्रो ठुलो पल्टिसकेछ त्यो भन्ने हुन्छ नि। जुन यताबाट ताली बजाएको हो भने हो पनि भन्नु होला। थोरै मान्छे छ कता ताली बजेको सुन्दैन, कहिले यता बजे जस्तो लाग्छ, फेरि ताली सुन्ने बानी परेर नि हो कि नबजाए बजाए जस्तो लाग्ने हुन्छ कहिले। यस्तै छ अनुरोध। यो हाँस्ने कुरा गरे तापनि कुरो गम्भीर छ। आत्मबल बढाउँ, सिलिन्डर स्टक नगरौँ। अब यहाँ एकदम यो जुन पुण्य काममा आज आएका छौँ यहाँनिरबाट चाहिँ यो निशुल्क रूपमा एम्बुलेन्स सेवा, स्पिकरकै छेउमा जानुपर्छ क्या, अलि कनेक्सनको छुट्दा छ। निशुल्क रूपमा यो एम्बुलेन्स सेवा छ। यो चाहिँ कुनै पनि अस्पताल जान आउन बिरामीका लागि। हुन त मान्छेले भन्ला नि यो के अरे एम्बुलेन्स मात्रै निशुल्क रहेछ, उपचार त होइन, उपचार त आफैले गर्नुपर्छ भनेर भन्नु होला। तर त्यो नहुनेलाई थाहा हुन्छ। यति मात्रै सुविधा पाउँदा पनि त्यो एउटा कस्तो हुन्छ भन्ने चिज भोक लागेको मान्छेलाई थाहा हुन्छ एउटा रोटीको महत्त्व। र यो एउटा पुण्यको काममा यो 15-15 हजार आफै उठाएर गरिएको एउटा पुण्यको काममा म उपस्थित हुन पाउँदा, यहाँ आउन पाउँदा, यहाँ सहभागी हुन पाउँदा मैले आफूलाई निकै भाग्यमानी ठानेको छु। हजुरको अलिक नै समय लिए होला। अरूले यहाँ बोल्दाखेरि त्यो छिटो बोलेर घर जान पाए हुन्थ्यो जस्तो लागेको थियो। आफू बोल्न थालेछ त बोलेको बोलै गरिदिनुहोस् फेरि।
अनि फेरि घरबाट म के शर्तमा आइरहेछु भने यति त्रास छ घरमा होइन, छोराछोरीका अगाडि चाहिँ मास्क नखोल्ने, कतै चिया नखाने, कोहीसँग हात नमिलाउने, आधी घन्टा घर आइसक्ने शर्तमा आइरहेछु। त्यसैले मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। डाक्टर पनि आत्तिएपछि गाह्रो हुन्छ, कहिलेकाहीँ इमर्जेन्सी पर्छ, डाक्टरै आत्तियो भने बिरामीलाई के हेर्ला भने यदि आत्मबल बढाउन सकियो भने अहिलेको मेजर फोकस चाहिँ आत्मबल बढाउनु पर्ने आवश्यक देखिन्छ। अहिले कृत्रिम रूपमा अक्सिजनको अभाव अस्पतालमा, घर घरमा अक्सिजनका सिलिन्डर छन्, अस्पतालमा चाहिँ अभाव भइरहेको छ, अस्पतालमा बेडको अभाव छ, कति चाहिँ कृत्रिम रूपमा पनि अभाव भइरहेको हामीले महसुस गरेका छौँ। त्यसकारणले अहिलेको हाम्रो अभियान भनेको हाम्रो सानो एउटा प्रयास, त्यो प्रयास के हो भन्दाखेरि एम्बुलेन्सलाई निशुल्क त हामीले गर्यौं, निशुल्क व्यवस्थापन पनि गर्यौं, साथीहरूको कन्ट्रिब्युसन लिएर उपलब्ध गरायौं। र त्यो उपलब्ध गराउँदाखेरि चाहिँ के पहिलो कुरा के जानु पर्यो भने नातिनुहोस्, तपाईलाई हामीले अक्सिजनको पनि व्यवस्थापन गर्छौं, घरमा स्टक गर्नु पर्दैन, अक्सिजन उपचारको विधि पनि होइन। अक्सिजन चाहिने भनेको यदि घरमा तपाईले निमोनिया भइसकेको छ भने अक्सिजन लगाएर तपाईको निमोनिया बिसेक हुँदैन। तपाईले कोभिड लाग्ने बित्तिकै मरिन्छ भन्ने कुरा पनि नसोच्नुहोस्। अहिलेको भ्यारिएन्ट अलि फरक छ। तपाईलाई पहिले चाहिँ सुक्खा खोकी लाग्ने, ज्वरो आउने, जिउ दुख्ने यो समस्याबाट सुरु हुन्थ्यो भने अहिले तपाईलाई डायरियाबाट पनि सुरु हुन सक्छ, सुक्खा खोकी पनि हुन सक्छ, नहुन पनि सक्छ। र तपाईलाई चाहिँ जिउ दुख्ने समस्या, वाक लाग्ने समस्या, बान्ता लाग्ने समस्या हुन सक्छ। अब तपाईले टेस्ट गर्नुभयो कोभिड भयो भन्ने बित्तिकै नआत्तिनुहोस्। तपाईले हामीले दिएको जुन नम्बर छ त्यो नम्बरमा फोन गरेर पनि गर्न अप्ठ्यारो कन्डिसनमा यदि नर्मली छ भने पहिलो कुरा चाहिँ तपाईँ आफूलाई स्थिर राख्नुहोस्, शान्त राख्नुहोस्। तपाईको सपोर्टमा यी राष्ट्रका प्रतिनिधिहरू, राष्ट्रका यी महत्त्वपूर्ण व्यक्तिहरू साथमा हुनुहुन्छ। तपाईहरुलाई गाह्रो पर्ने, अप्ठ्यारो पर्नेमा फेसिलिटेट गर्न सक्छौं। पहिलो कुरा त निशुल्क रूपमा तपाईलाई अस्पतालसम्म पुर्याउने, तपाईले रोजेको अस्पतालमा पुर्याउने, अस्पतालमा तपाईलाई चाहिँ के छ भने यदि आवश्यकता परेको खण्डमा, यदि आवश्यकता पर्यो यसले गर्दा भोलि बेड पनि पाउन सक्नु भएन भने बेड नपाउने अवस्था आयो, फेसिलिटेट गर्न सक्ने हामीले के गर्न सक्छौं भन्दा कुनै पनि अस्पताललाई हामी रिक्वेस्ट गर्न सक्छौं र उहाँहरूलाई राखिदिन भन्न सक्छौं। र ती अस्पतालहरूलाई हामीले सामान्यतया हामी छलफलमै छौं। त्यो छलफल गरेर हामीले एउटा कोभिडको लागि स्पेशल अझै बढाउँछौं भनेर सल्लाह भइरहेको छ र त्यसलाई फाइनलाइज भएको छैन। र त्यसलाई मलाई लाग्छ भोलिसम्म हामी त्यसलाई पनि फाइनलाइज गरेर जसले बेड प्राप्त गर्न सक्नु भएको छैन, उहाँहरू समस्याग्रस्त हुनुहुन्छ भने त्यसको लागि पनि हामी फेसिलिटेट गर्ने कोसिस गर्दैछौँ। यसकारणले गर्दाखेरि यो कोभिड-19 को विषय छ, यो विषयलाई अहिले हाम्रो अभियान भनेको कम्तीमा नआत्तिकन यसलाई फेस गरौँ र एउटा प्रयास छ हरेक मान्छेले घरबाट यो प्रयासलाई सुरु गरौँ भन्ने नै हो। यसकारणले अस्पतालले यसलाई उपलब्ध गराएको छ र हाम्रो साथीहरू जुन राष्ट्रका प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले यसलाई कन्ट्रिब्युटिभ रूपमा सञ्चालन गर्नुभएको छ। यो असाध्यै सबै नेपाली जनताले र नेपाली जनतालाई दुःख नआओस् र हामीले विचारका कुराहरू घरमै बस्नुहोस्, एकदमै आफ्नो स्वास्थ्य प्रोटोकललाई मेन्टेन गर्नुहोस्। सकेसम्म मास्कलाई घरमा बस्दा भन्दा पनि अनुचित प्रयोग नगरौँ। भिडभाडमा कहीँ जानु पर्यो अन्य मान्छेको हकमा भने मास्क लगाउनुहोस् र सकेसम्म कुनै चिज छोइसकेपछि, किनभने कहाँ के हुन्छ भने थाहा छैन भने तपाईले त्यसलाई ह्यान्ड सेनिटाइज गर्ने, शरीर सेनिटाइज गर्ने, आफूलाई सफा राख्ने, स्वस्थ राख्ने भने बडा इम्पोर्टेन्ट चिज छ। त्यसैले यो हावाबाट सर्ने पनि होइन, यो ड्रपलेटबाट सर्ने भयो भने मास्क लाउनु भयो भने पनि झन् 70 to 80% बच्न सक्नुहुन्छ। यसकारणले गर्दाखेरि नआत्तिनुहोस् कि अब नजिकै जाँदाखेरि नै मरिहालिन्छ, सर्छ, किनभने यो भाइरस हो, यो चाहिँ ड्रपलेटबाट मात्रै सर्छ। त्यसैले थुक माध्यममा नभइकन यो सर्दैन। यसकारणले यो माध्यम चाहिँ मुख हुन सक्छ, नाक हुन सक्छ। यसकारणले गर्दाखेरि यदि हामी नाक र मुखलाई बन्द गर्यौं भने यो हावाबाट सर्दैन
हावाबाट, किनभने यो मिडिया चाहिने हुनाले हावा जुन छ यो हावाले मास्क हावाले रोक्दैन, हावाबाट सर्ने हो भने भाइरसले रोक्दैन, यो ड्रपलेटबाट सर्ने भावना त्यो ड्रपलेटलाई माग्छ। जस्तो हामी कुरा गर्छौँ, दुईजना कुरा गर्छौँ, थुक निस्किन्छ, हात छेउ गर्छौँ, हात छेउ गर्दाखेरि झन् 18-19 फिट 20 फिट 22 फिट जति जान सक्छ। त्यस कारणले गर्दाखेरि यसले चाहिँ थुकलाई रोक्ने हुनाले सकेसम्म मास्क लगाएर आफूलाई सुरक्षित राख्नुहोस्, नडराउनुहोस्, प्यानिक नहुनुहोस्। हामी यी राष्ट्रका सम्पूर्ण मान्छेहरू हजुरहरू सम्पूर्ण नेपालीको साथमा हुनुहुन्छ। त्यसकारणले यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु र सबै पत्रकार मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तो क्राइसिसमा अग्रणी भूमिका खेल्ने अस्पताल म्यानेजमेन्टका चाहिँ प्रमुख र सिङ्गो अस्पतालका स्वास्थ्य कर्मी सम्पूर्ण कर्मचारीहरूलाई विशेष सम्बोधन गर्न चाहन्छु र यसमा हामी सबै जोडिएका छौँ र यो पवित्र कामलाई अगाडि बढाउनको लागि अहिले समग्र देशमा यस्तो खालको हामीले सचेतना पनि फैलाउनु पर्नेछ। केही महत्त्वपूर्ण साथीहरूले यहाँ भनाइ राखिसक्नु भएको छ। यो विषयमा यो पछिल्लो विगत 1 वर्षदेखि कोरोनाको बारेमा जे जति पनि समाचारहरू आए र यसको बारेमा जे जति विज्ञदेखि लिएर विश्वव्यापी रूपमा जे जस्तो छलफल भयो त्यसमा मैले आफैले पनि एउटा म शिक्षा क्षेत्रको एउटा प्राज्ञिक क्षेत्रको मान्छे भएको नाताले आफ्ना धारणाहरू पनि राख्दै आएको छु र आज यो पवित्र काममा एउटा सहकार्य पनि गरेको छु र मैले भन्नुपर्ने कुराहरू धेरै अगाडि आइसकेका छन्। एउटा मात्रै प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। त्यो के हो भने आज लगभग विश्वको 15 करोड मान्छे इन्फेक्सियस भएर लगभग 13 करोड मान्छे चाहिँ घर फर्केका छन्। नेपालमा 3,20,000 मध्ये 2,80,000 चाहिँ घर फर्केको अवस्था छ। मैले यो प्रसङ्ग किन जोडेको भने आज जुन मनोबलको कुरा हाम्रो आदरणीय कलाकारज्यूहरूले जुन राख्नुभयो, आज वास्तवमै हेर्ने हो भने मान्छेको सबैभन्दा ठुलो उपचारको संयन्त्र, उपचारको हस्पिटल जे भने पनि त्यो त मान्छेको शरीरमै रहेछ, त्यो इम्युनिटी रहेछ। किनभने बिना दबाई बिना यसको रोग निदान गर्ने पद्धति नभइकन पनि मान्छेहरू स्वतः सन्चो भएर घर फर्केका छन् भनिसकेपछि यो मान्छेको रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने, इम्युनिटी बुस्ट गर्ने हाम्रा कार्यक्रमहरू हुनुपर्छ। अहिले WHO को मापदण्डलाई लिएर संसारमा लकडाउन, सटडाउन र यो फिजिकल जुन SMS भन्छन् सोसियल डिस्टेन्सिङ, मास्क, सेनिटाइजरको कुरा हामीले पालना गरेका छौँ र यो गर्ने क्रममा WHO कै हामीले गाइडिङ प्रिन्सिपललाई हेर्ने हो भने 3टा पक्ष हुँदो रहेछ स्वास्थ्यको। एउटा चाहिँ पक्ष शारीरिक, मानसिक र सामाजिक पक्ष हुँदो रहेछ। अनि यो 3टा पक्षलाई ब्यालेन्स गरेन भने कम्प्लिट स्वास्थ्य हुन सक्दैन। आज मानसिक रूपमा यो जे जति पनि हामीले विशेष गरेर संसार माध्यमका साथीहरू भएको हुनाले मेरो अनुरोध छ यहाँहरूलाई, जे जति पनि सम्प्रेषण भएको छ, जसरी संसार माध्यममा विषयवस्तु पस्किएको छ, त्यो पस्किएको कुराले यो सजगताको लागि हो कि अथवा कुनै कुरालाई स्वीकार गर्नको लागि भन्दा धेरै जस्ता सामग्रीहरू आज हामी सम्झौँ। भेन्टिलेटरमा पुग्ने बिरामी, अन्तिम अवस्थामा पुग्यो बिरामीलाई हिजो पनि भिडियो खिचेर हामीले चाहिँ पोस्ट गर्ने हो भने, हिजो पनि त्यो छटपटाटलाई देखाउने हो भने त्यसले टेरर, त्यो डरलाग्दो त्यो भएको अवस्था चाहिँ हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। तर त्यस्ता सामग्रीले जनमानसमा कस्तो धारणा बन्यो भन्ने कुरा पनि हुन्छ र इम्युनिटी बुस्टको कुरा मैले किन गरेको भने यो मनोबल जसलाई हामीले चाहिँ मानसिक रूपमा बलियो भएको खण्डमा मान्छेको इम्युनिटी मात्रै बुस्ट हुने होइन कि सम्पूर्ण स्वास्थ्यमा यसले चाहिँ कन्ट्रिब्युसन गर्छ। यो कुरालाई मैले कम्प्लिमेन्टको रूपमा यहाँ राखेँ। नेपालको सन्दर्भमा यो रोग र भोगको समस्या त छँदैछ, रोगको समस्या त छँदैछ, तर यो बिचमा 1 वर्ष बन्द हुँदाखेरि आज धेरै क्षेत्रहरू जुन चाहिँ यो रोग भन्दा पनि भोग र के भन्छ तपाईँको चाहिँ अरू कारणले जुन किसिमको समस्या सिर्जना भएको छ, राज्य भनेको एउटा गार्जियन हो, अभिभावकको रूपमा उपस्थित हुनुपर्ने, त्यो नभइकन आज जुन किसिमले हाम्रो पर्यटन क्षेत्रको
अग्रणी नेतृत्व गर्नुहुने रामहरि शर्मा यहाँ आउनु भएको छ। पर्यटन क्षेत्र लगभग 1 वर्षभन्दा 14 महिनादेखि बन्दकै अवस्थामा छ, लकडाउनकै अवस्थामा छ। अहिले केही क्षेत्रहरू खुले र फेरि बन्द भएको अवस्था छ। सरकारले बन्द गर भन्दाखेरि हामी एउटा जिम्मेवार नागरिक र एउटा चाहिँ सचेत नागरिकको हिसाबले हामीले त्यो कुरालाई मान्यौँ, पेसा व्यवसाय बन्द गर्यौँ, घरमा थन्किएका छौँ। संसारमा एउटा ह्युम्यानिटेरियन ग्राउन्डबाट हेर्दा त्यो हदैसम्मको अपराध गरेको कैदीलाई के अरे जेलमा राख्दाखेरि पनि उसलाई चाहिँ खाने बस्ने व्यवस्था सरकारले गर्नुपर्छ। आज पेसा व्यवसाय एभरेजमा 30% पेसा व्यवसाय बन्दको अवस्थामा छन्। पर्यटनको त झनै भयावह अवस्था छ। शिक्षा क्षेत्र सम्पूर्ण क्षेत्रहरू त्यसरी तहस नहस भएको अवस्था छ। यो अवस्थामा ब्याङ्कको मिटर अन जुन बेला भयो त्यो कायमै छ। ब्याङ्कको मिटर अन छ, ब्याज कायमै छ। ट्याक्सको कुरा गर्दाखेरि यातायात लगायत कतिपय ठाउँमा 5200% जरिवाना लगाएर ठोकेर ट्याक्स दिएको अवस्था पनि छ। र यो पेसा व्यवसायको कारणले आज जुन रोजगारी हराप्न परेको छ देशको, यो के हुँदो रहेछ भने देशलाई बर्बाद गर्नलाई धेरै ठुलो कुरो हुनु पर्दो रहेछ। एउटा चाहिँ यो इन्टरप्रिन्योरसिप भन्छौँ हामीले, उद्यमशीलता अथवा रोजगारी भन्ने जुन जोडिएको हुन्छ, यसलाई हिट गर्यो भने सम्पूर्ण क्षेत्र तहस नहस हुने अवस्था हुँदो रहेछ। त्यो भएको हुनाले त्यो कारणले गर्दा आज जुन भनौँ न यही गएकै वर्ष आज मैले यसो तथ्याङ्क पनि हेरेको थिएँ, प्रतिदिन मान्छे 600 मान्छे नेपालमा मर्दा रहेछ। विश्वमा 1,50,000 मान्छे मर्दा रहेछ। अनि त्यो इन्फेक्सियस डिजिजको कुरा भएको हुनाले ट्युबरक्लोसिसबाट मात्रै 40 जना मान्छेहरू मर्दा रहेछन्। यो आत्महत्याले यो 1 वर्षभरिमा कति मान्छे मरे त भन्ने हेर्दाखेरि 4 वर्षमा मर्ने पहिलाको जुन एभरेज मृत्यु दर हो त्यो 4 वर्षमा पनि मागेको अवस्था रहेछ आत्महत्या गरेर। त्यो आत्महत्याको पछाडिको कारण के हो भन्न चाहन्छ, यो चाहिँ लकडाउन र सटडाउनले जुन कोठामै घरमै बस्नुपर्ने केही गर्न नपाउने जुन अवस्था छ त्यसको पनि एउटा कन्ट्रिब्युटिङ फ्याक्टर भएको हुनाले मेरो आग्रह के हो भने पहिलो कुरा संसार माध्यमले यस्तो चाहिँ के भन्दा संसारमा भएको यो जुन किसिमको चाहिँ कोरोनाबाट यसका सक्सेस स्टोरीको बारेमा पनि यहाँहरूले चाहिँ एउटा कम्प्लिटिभ एउटा स्टडीहरू ल्याउनु पर्ने हुन्छ। अर्को के हो भन्दाखेरि इन्फेक्सियस डिजिजमा यो डरलाग्दो कोरोना हो भने अरू डरलाग्दो रोगहरूको अवस्था के रहेछ, यसको मृत्यु दर के रहेछ भन्ने कुरा एउटा कम्प्लिटिभ स्टडी पनि यहाँहरूले गर्न जरुरी छ जस्तो मलाई लाग्छ। र त्यसले गर्दाखेरि कम्तीमा मान्छेले एउटा तुलनात्मक ढङ्गले आफ्नो मनोबललाई उच्च राखेर रोगसँग लड्ने प्रतिरोधात्मक शक्तिलाई बढाउने त्यसले गर्न सक्छ। नेपालमा कुरै गर्ने हो भने अब राष्ट्रिय अनुसन्धान के अरे राष्ट्रिय आयुर्वेदिक अनुसन्धान के अरे तालिम केन्द्र भन्ने रहेछ। एउटा अफ्रिकाको सानो राष्ट्र मडगास्कर भन्ने देशले आफ्नो मौलिक उपचार पद्धति गरेर अफ्रिकामा एचआइभी एड्सको बेलामा भएको भयावह अवस्था र अहिले कोरोनाको गर्दाखेरि अफ्रिकामा अलमोस्ट कोरोनाको टेररिस्ट छ। अब नेपालको कन्टेक्स्टमा हो एलोपेथिक मेडिकेसन सिस्टमको आफ्नो एउटा चाहिँ उपस्थिति छ। इमर्जेन्सी सर्भिस लगायत डायग्नोसिस लगायत यही कुराहरूमा यो पूर्वाधारले मानवलाई धेरै ठुलो कन्ट्रिब्युसन गरेको छ। तर जुन हामीले इम्युनिटी बुस्टको कुरा गर्यौँ, नेपाल एउटा पूर्वीय दर्शन भएको एकदम ठाउँ भएको नाताले आयुर्वेद विज्ञानको आधारमा कतिपय के भन्छ एलोपेथिक मेडिकेसन सिस्टमलाई डेभलप गरेको कुरा एउटा चाहिँ जगजाहेर कुरा हो भनिसकेपछि त्यस्तो उत्तम ठाउँमा कम्तीमा हामीले इन्टिग्रेटेड ट्रिटमेन्ट सिस्टमको बारेमा छलफल गर्ने कि नगर्ने, मिडियाले खोज गर्ने कि नगर्ने र यस्ता मान्छेहरू नेपाल एउटा सोभरिन राष्ट्र एउटा स्वाधीन राष्ट्र भएको नाताले यसको पनि छुट्टै एउटा स्वास्थ्यको एउटा ऐन होला, कानुन होला, सार्वभौम कुरा होला र स्वास्थ्य कर्मीहरू भएको हुनाले एउटा एक किसिमको चाहिँ नेपाललाई पनि हामीले यो नेपाली जनतालाई मात्र नभएर विश्वलाई एउटा उपचारको नयाँ पद्धति र एउटा इन्फेक्सियस डिजिज यो सधैँभरि हुने कुरा हो। यो साल कोरोना गयो, अर्को भेरिएन्ट अर्को साल आउला अथवा अरू हामी जीवन रहेसम्म भाइरस ब्याक्टेरियासँगको हाम्रो साँठगाँठ हाम्रो शरीरै भाइरस र ब्याक्टेरियाले बनेको करोडौँ भाइरसबाट हामी वरिपरि घेरिएका छौँ भनिसकेपछि यस्तो कुरामा दीर्घकालीन हिसाबले विचार गरेर यो चाहिँ डर र सन्तासको भन्दा अलि माथि उठेर सजगताका साथ यो चाहिँ स्वीकार डरलाई दिमागमा नगरिकन यो चाहिँ सजगताका साथ हामी लड्यौँ र अवेरनेस गर्यौँ भने जुन किसिमको अहिले अभाव बजारमा भएको छ र मान्छे जुन प्यानिक अवस्थामा छन् त्यसलाई हामीले एउटा यसलाई इन्टरभ्यु गरौँ
र एक किसिमको हामी गर्न सक्छौँ है र यस्तो खालको महामारीबाट बच्न सक्छौँ र हाम्रो जुन पेसा व्यवसाय जसरी धराप्न परेको छ सरकारले कम्तीमा यो बीचमा यो व्यङ्ग्य गरेको व्यवहार भौतिक नीतिको कारणले सृजना भएको अवस्था यो सबै कुरालाई कम्तीमा राज्यले जिम्मेवारी लिनुपर्छ र यो कुरालाई मध्यनजर गरिकन हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ र यहाँहरूको यो छोटो नोटिसमा जुन उपस्थिति भयो र मिडियाले जुन एउटा चाहिँ यसलाई प्राथमिकतामा राख्नुभयो यहाँहरूप्रति यो अर्गनाइजर अथवा हामी सहयोगी हातहरू जुन हामी जोडिएका छौँ सम्पूर्णको तर्फबाट म धन्यवाद पनि दिन चाहन्छु र वास्तवमै एउटा के भने नेपालमा कोरोनाको विरुद्धमा मात्रै नभइकन सरकारको अकर्मण्यताको लाई पनि हामी चाहिँ जगाउने एउटा अभियानको रूपमा हामी यसलाई स्थापित गर्नेछौँ भन्ने एउटा कमिटमेन्ट एउटा चाहिँ को हिसाबमा यहाँहरूप्रति म राख्दै बिदा हुन चाहन्छु धन्यवाद। हामी नेपालीले यो चाहिँ कोभिडलाई परास्त गर्नका लागि एउटा समुदाय स्तरमा एउटा कोसेढुङ्गाको रूपमा स्थापित रहोस् भन्नका लागि यो एउटा अभियानको रूपमा सञ्चालन भयो। यसका लागि हामी सबै जो हातहरू चाहिँ यहाँ जोडिएका छन् सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो दुईटा चाहिँ यसका उद्देश्यहरू एउटा सचेतना पनि होस् तपाईँहरूको जर्नलिस्ट मार्फत सम्पूर्णमा यो के हो त भय र त्रासको अवस्थालाई चाहिँ ल्याउनु भएन। यसमा भय र त्रास भन्नुभन्दा पनि वास्तविकतामा प्र्याक्टिकली यसको के हो रियालिटी भन्ने विषयहरू विशेषज्ञहरूले पनि यहाँ राखिसक्नु भएको छ। एउटा यो विषय सम्प्रेषण होस्। अर्को चाहिँ यहाँ गर्दाखेरिको अवस्थामा कोभिडलाई जुन एउटा हस्पिटलमा हुनुपर्ने अवस्था अथवा चाहिँ एम्बुलेन्सको अवस्था अन्य सुविधाहरू पुर्याउनु पर्ने अवस्था अथवा उपचारका लागि चाहिने आधारभूत आवश्यकताहरूको विषयमा चाहिँ के गर्न सकिन्छ र सानो प्रयास होस् र त्यो प्रयास स्वरूप एउटा एम्बुलेन्स सेवा उपस्थित गराउने र 24 घण्टा र त्यसमा डाक्टर नर्सेसहरूको सहित र आवश्यकता अनुसार फेसिलिटेट गरिदिने कुनै हस्पिटलमा ट्रिटमेन्टका लागि पनि भन्ने ध्येयले यो हामी सबै चाहिँ जुटेर एउटा एक आपसमा कोभिड बिरामीलाई सहयोगका लागि हामी चाहिँ जुटेका छौँ। अब यो काम आफैमा राम्रो छँदैछ। म धेरै कुरा यहाँ नराखिकन एउटा राज्य पक्षबाट यो नचाहिने काम गरिनेहरू जो छन् जो सिलिन्डर चाहिँ अभाव गर्ने कृत्रिम अभाव सिर्जना गर्ने खडा गर्ने र यस्तै बेलामा पनि फेरि अझ व्यापार व्यवसाय फस्टाउने भनेर जुन गैर कानुनी क्रियाकलाप वर्जित क्रियाकलापहरू जुन गर्छन् त्यस्ताको सख्त कारबाही होस् भन्ने हामी चाहन्छौँ र त्यसका लागि कानुनी रूपमा उठाउनु पर्ने र सामाजिक रूपमा हामीले दायित्व निर्वाह गरेर हामी अगाडि बढ्न तयार छौँ। यो मेसेज हो र यस्ता किसिमका अमानवीय गैर कानुनी क्रियाकलापहरू चाहिँ बिल्कुल बन्द होस् भन्ने आजको एउटा मेसेज हो। र अर्को यस्तै गर्दा विभिन्न समुदायमा यस्तै किसिमको एउटा मोडालिटी पनि सुरु हुन सक्छ किनभने यसमा धेरै जम्मा भएर धेरै भिडभाड गरेर जाने अवस्था छैन। तर हामीले सकेको सहयोग चाहिँ यसलाई परास्त गर्नका लागि हामी जुट्नुपर्छ। यो नेपालीको एउटा परम्परामा पनि बहुत राम्रो परम्पराको रूपमा वर्ल्डमै चाहिँ एउटा चिनिएको विषय हो। दुःख पर्दाखेरि एकले अर्कोलाई चाहिँ सहयोग गर्ने भन्ने जुन कुरा हामीले स्थापित गर्दैछौँ यो मेसेज अर्को हो। र मलाई लाग्छ अब अघि यहाँ धेरै कुराहरू आइसकेको हुनाले सबैभन्दा महत्त्वपूर्ण विषय त के भने नातिने परिस्थिति चाहिँ निर्माण गर्नु त्यो राज्य पक्षबाट पनि हामी सबैले त्यो हुने भन्दा कोलाहल अवस्था आयो भने मान्छे यो भनौँ न एउटा चाहिँ साइकोलोजिकली नै मान्छे डिफिटेड हो। के लाग्न पाएको छैन ज्वरो आयो अथवा केही भयो भने एकदम चाहिँ मलाई यो भइहाल्यो कि भनेर झन् बढी विक हुने र त्यो इम्युनिटी सिस्टम नै चाहिँ काम नगर्ने अवस्था जुन आउँछ त्यो चाहिँ ल्याइदिनु भएन भन्ने कुरा जुन यहाँ आग्रह अनुरोधको रूपमा आएको छ त्यसलाई यहाँहरूबाट सम्प्रेषण होस् भन्ने पनि हामी चाहन्छौँ। यो चाहिँ मूलभूत रूप। र अर्को के भन्दाखेरि यसको मेसेज कहीँ हस्पिटल नपाएर बेड नपाएर बाहिर उपचार पनि गर्न नपाउने अवस्था सिर्जना भइरहेछ भने कहीँ कहीँ आइरहेको जुन चाहिँ छ त्यो कतिसम्म सत्यता छ त्यसको उसमा त अब राज्य पक्षले नि हेर्नुपर्ने छ। सामाजिक रूपमा पनि अभियन्ताहरूले त्यस विषयमा हेर्नुपर्ने विषय त छँदैछ। तर आफ्नो लेभलबाट के गर्न सक्छौँ किन राज्यको मात्र मुख हेर्ने अवस्था होइन। यस्तो महामारीको बेलामा यो प्रकोपको अवस्थामा यो पेन्डेमिकको अवस्थामा चाहिँ हामी सबैले
आफ्नो दायित्व निर्वाह गर्नुपर्छ र दिएका जुन निर्देशनहरू छन् प्रोटोकलहरू जुन जारी भएको छ त्यसमा पनि अनुशासित तवरले हामीले पालना गर्नुपर्छ र यसलाई परास्त गर्ने विषय यिनै हो, यिनैबाट सकिन्छ र त्यसकोमा भइहाल्यो भने कहीँबाट कोभिड संक्रमित भइहाल्यो भने जुन हस्पिटलबाट अथवा चाहिँ स्वास्थ्य क्षेत्रबाट चाहिँ जुन उपचारको व्यवस्था हुन जरुरी छ त्यसका लागि पनि हामीले यसलाई जगाउने अथवा त्यसलाई पनि वार्न गर्ने अवस्थाहरू हो। त्यसले गर्दाखेरि हामीले यो कार्यक्रम आज जुन ओम समाज डेन्टल हस्पिटलको एउटा विशेष सक्रियतामा डाक्टर साहब सुभाष जीको सक्रियतामा एउटा कार्यक्रमहरू यहाँ हामी सम्पन्न गर्दैछौँ। यसको मेसेज यही जस्तो लाग्छ र हरेक दुःखमा हामी साथ हामी छौँ र सरकारी पक्षबाट पनि गरिनुपर्ने विषयमा फेसिलिटेट गर्नका लागि हामी तयार छौँ, किनभने यतिखेर हामी सबै नै मिलेर यो पेन्डेमिकलाई परास्त गर्नु छ र हामीले भएको छिमेकी देशको अवस्था हेऱ्यौँ भने त्यो भयावह अवस्थालाई चाहिँ हामी आकलन गर्दा अलि अत्तालिएको अवस्थाहरू जुन साइकोलोजिकली हामीले चाहिँ देखिरहेछौँ त्यसमा त्यति चाहिँ साइकोलोजिकली डिफिटेड नभइकन हामी गर्न सक्छौँ र त्यो एउटा मोरल हाई गरेर अगाडि बढ्न जरुरी छ। अघि राखिसक्नुभयो यस्तोलाई परास्त गरेका धेरै उदाहरण छन्। 86 to 90% त रिकभरी भएको छ हैन, अरू कारणले पनि केही कुराहरू त्यहाँ जुन इम्युन सिस्टम कमजोर भएकाहरूलाई यसले अलिकति बढी संक्रमित भएको अवस्था छ। यो रियालिटीलाई पनि बुझेर सबैले एउटा अनुशासित रूपमा आफ्नो चाहिँ दैनिक क्रियाकलाप सञ्चालन गर्दै एउटा चाहिँ त्यो प्रोटोकललाई नि पालना गर्दै अगाडि बढौँ र सबैलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यस व्यवस्थापनका लागि अन्य कुराहरू के गर्नुपर्छ र अन्य चाहिँ हामी व्यक्तित्वहरूसँग पनि अन्य हात बढाउने कामहरू चाहिँ हामी अगाडि गर्छौँ र सबै मिलेर यसलाई परास्त गरौँ भन्ने यो शुभकामना व्यक्त गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।